नेपालको राजनीतिलाई नजिकबाट निहालेका जानकारहरू के भन्छन् त देशको पछिल्लो अवस्थाबारे? विश्व परिवेशसँगै नेपालको वर्तमान सङ्कटको चुरो कुरो पत्ता लगाउनेछौ। नेपाली जनताको अभिमत लिन किन जानु भएन? संसदमा बसेका मान्छेहरूले छलफलसम्म नगरी नेपालको सम्प्रभुताको निर्णायक शक्ति राख्ने नागरिकता खुरुखुरु पास गर्नु। अब भोट माग्न जाँदै हुनुहुन्छ, भोट माग्न पैसा खर्चै गर्दै हुनुहुन्छ। पैसा कसले दिन्छ? जसको नागरिकता ल्याउनु भयो, जसलाई खुसी बन्नुभयो, जहाँ 12 बुँदे समझदारी गर्नुभयो, जहाँ एमसीसी पास गर्नुभयो, त्यसले दिन्छ। म चुनावमा गएँ भने मैले कति भोट पाउँछु होला भन्नुहोस्। जब पैसामा बिक्ने मतदान र सम्प्रभुताको अवमूल्यनद्वारा मतदान गरिने मतदान, त्यो वास्तवमा त्यसले त्यो देशको सम्प्रभुता, राष्ट्रिय अखण्डता, स्वाधीनता, अक्षुण्णता बचाउन सक्दैन। देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्यो कि गरेन? यो द्वन्द्वको निरन्तरता जे चलिराखेको छ, अब करिब करिब मुलुक समाप्तितिर जाँदैछ। तर देश आफै रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ मेरो कन्सर्न चाहिँ त्यही हो। यो निर्वाचनले राष्ट्रियता बलियो बनाउँछ? किनभने प्रचण्ड र बाबुराम अमिलेर चुनाव लड्ने भए। नेपाली युवाहरूलाई उक्साउनेहरूलाई भारतले दाल भात खुवाएर राख्थ्यो कि त्यो भारतको विरुद्ध युद्ध थियो भने ती मारिदिन्थ्यो। ले जति नेपाली जनता मारे साम्यवादको नाउँमा, त्यो वास्तवमा भारतीय एक प्रकारको विस्तारवादको संरक्षण गर्ने कुराका लागि यिनीहरूले यो काम गरेका थिए भन्ने कुरा इतिहासले, वर्तमानले र भविष्यले पनि देखाउनेछ। फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो तपाईले। अहिले पारीबाट आएकै मान्छेहरूले यहाँ नागरिकताको दखल छ। हालाकि अपवाद स्वरूप अन्य देशहरूबाट आएका अब तिब्बती चिनियाहरूको पनि बारेमा विवाद होला। नेपालको चाहिँ हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नलाई माओ सेतुङको नाउँमा मान्छे मार्नुभयो र धर्मनिरपेक्ष गर्नुभयो। अहिले त्यही हिन्दू राष्ट्रवादी पार्टीको सक्रियतामा, त्यसको संलग्नतामा अथवा त्योसँगको तपाईहरूको जे प्रकारको चाहिने नचाहिने गठबन्धन होला, चाहिने नचाहिने तपाईहरुका सल्लाह सुझाव, खुफियागिरी जे होलान्, ती कुराहरूलाई तपाईहरुले चाहे व्यक्त गर्नुस् चाहे व्यक्त नगर्नुस्, तपाईले जुन नागरिकता विधेयक पास गर्नुभयो त्यसबाट यो कुरा देखिन्छ। हिजो बाबुराम र प्रचण्ड एउटै पार्टीमा बसेका थिए र आफ्नो ट्रेडमार्क कम्युनिस्ट भन्थे, त्यो सम्पूर्ण कुरा कमाउनिस्ट भएर मुलुक लुटमा गयो। अब अहिले आएर एउटै पार्टीबाट चुनाव लड्छन्, कोनी के गर्छन् भने यी निष्ठा, सिद्धान्त, आदर्श र राष्ट्रियतै नभएका नेपालमा विदेशी हस्तक्षेप, यिनीहरू राज्य सत्तामा आए अथवा 62-63 को आन्दोलन भन्नुहोस्, साँच्ची भन्ने हो भने 47 कै भन्नुहोस्, कहिले विदेशी शक्तिको निर्णायकत्व रहेन। एमसीसीमा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको राष्ट्रियता अमेरिकाको पोल्टामा परेको देखियो भनेर चिठी लेख्नुभयो। मिलेनियम च्यालेन्ज एमसीसी कम्प्याक्टमा के लेखेको छ? अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन। अमेरिकाको उल्लङ्घन गर्न पाइँदैन भन्ने कागजमा सही कसले गर्यो? प्रचण्डले, शेरबहादुरले, केपी ओलीले, बाबुराम भट्टराईले, माधव नेपालले कसले गरेन? तिमीहरू चाइनाको आश्रममा बसेका छौ भन्नुभयो। उहाँहरूले थरहरी भएर पास गरेपछि हामी अमेरिकाको नेपाल नीति पनि बदलाउँदैनौ, हामी चाइनाको उसमा पनि छैनौँ, तिमीहरूले जे भन्यौ त्यही मान्छु भनेर सही गरेपछि अब अनि त्यो एमसीसी पास भएपछि नै कतिवटा अमेरिकी आदि इत्यादि जे आयो अरे, अब यसलाई दोहोऱ्याएर नजाउँ, तर यो सम्पूर्ण कुराहरूलाई नेपाली जनताले त हेर्या होला नि। यो वर्षमान पुन भन्नेले एउटा भन्दै थियो, नेता भ्रष्ट होइन, यो देशका जनता भ्रष्ट हुन्। पैसा नदिकन भोट नदिने अनि जनता कसरी भ्रष्ट हो, नेता कसरी भ्रष्ट हुन्छ, जनता भ्रष्ट हो भन्ने। ल जनताले भनेका कुनै न कुनैमा त सत्य हुन सक्छ नि। अधिकांश नबिके पनि केही जनता केही नागरिकता बिकेका होइन, एकैछिन भयानक अवस्थाबाट गुज्रिराखेको छ, यसमा त विवादै भएन। तर देश आफै रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ मेरो कन्सर्न चाहिँ त्यही हो। यो निर्वाचनले राष्ट्रियता बलियो बनाउँछ? किनभने प्रचण्ड र बाबुराम अमिलेर चुनाव लड्ने भए। तर जनताको निर्वाचन हो, जनता नै जनार्दन हो। लोकतन्त्रमा त लोकतन्त्रको सुन्दर पक्ष होइन र? हेर्नु भएन जनता जनार्दनको त्यो वर्षमान पुन भन्ने
एउटा को माओवादीको कथन सम्पूर्ण भ्रष्टै जनता हुन्, यी पैसा नखाई भोट हाल्दैनन् भनेको यी के को जनार्दन त यिनीहरूले भनेको मान्ने हो भने होइन। जनता तपाईँले भने जस्तो जनार्दन नै हुन् भने यत्रो भ्रष्टाचार, व्याभिचार, बलात्कार, हत्या, हिंसा गर्ने अपराधीलाई नै किन लाइन लगाएर भोट हाल्छन् त? आत्महत्या दुरुत्साहन केसमा मैले त्यो रवि लामिछाने भन्ने व्यक्तित्वको पक्षमै आफ्नो अभिव्यक्त गरेको हुँ। तर एउटा आम सञ्चारमा काम गर्ने व्यक्तित्व अहिले जुन रूपमा एक प्रकारको पोलिटिकल सेलिब्रिटी जस्तो भएर, हालाकि उहाँ आम सञ्चारको सेलिब्रिटी हो, सेलिब्रिटी भएर मेची महाकाली गर्ने अपार ती आम मान्छेहरूलाई आउने जाउने खाने बस्ने खर्च सुविधा, त्यो धन सम्पत्ति, साधन स्रोत, शक्ति, बुद्धि, सामर्थ्य कहाँबाट पैदा भएर होला? रविन्द्र मिश्रजीहरू पनि बीबीसीमै काम गर्ने पत्रकार आएर कति नै के परिवर्तन भइहाल्ला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। आज कहाँ पुग्नुभयो उहाँ? तपाईँले मलाई दिनुभएको नोटमा त्यो नेपाली नोट छ भने सत्यमेव जयते भन्छ। मैले तपाईँसँग भोटै किन्नलाई पैसा दिएँ, तर त्यो पैसाले तपाईँलाई के भनिराखेको छ भने सत्यलाई भोट दिए है, पैसा सम्पत्तिलाई होइन भने। तपाईँ धर्मनिरपेक्ष भएर पैसा बाँड्नुहुन्छ अनि तिनै कुलङ्गारहरूलाई भोट हाल्नुहुन्छ अनि त्यहाँबाट भ्रष्टाचार भयो भन्नुहुन्छ। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी नमस्कार। हजुर नमस्ते। अब चुनावको घोषणा भइसकेपछि एक किसिमको पार्टीभित्र तीव्र समीकरण बन्दैछ। प्रचण्ड र बाबुराम एउटै चिन्हबाट लड्ने स्थिति पनि देखियो। अब बाबुरामको राजनीतिक दर्शन फेरि परिवर्तन भएर फेरि माओवादीमै फर्किने स्थिति बनेको हो। विशेष रूपमा बाबुराम र प्रचण्ड बिचको यो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? यो समीकरणलाई कसरी हेर्नुहुन्छ? धन्यवाद। माओवादी जनयुद्धको दरमियानमा जतिसुकै नेपाली जनता अथवा नेपालको आम सञ्चार अथवा नेपालका राजनीतिज्ञहरूले जेसुकै भनुन्, मैले सधैँभरि यसबारेमा भन्ने गरेको छु। हाम्रो उत्तरको छिमेकी देशका नेता, उहाँहरूको महान नेता माओ सेतुङको नाम लिने, सर्वहाराको अधिनायकवादका कुरा गर्ने, जनयुद्धको नाउँमा आफू कम्युनिस्ट हुँ भनेर किरियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा खिलाउने, रुकुम रोल्पा जस्ता हाम्रा दुर्गम जिल्लाहरूमा, मनाङ मुस्ताङ रुकुम रोल्पा जस्ता ठाउँहरूमा भारतीय विस्तारवादका विरुद्धमा सुरुङ युद्ध गर्नुपर्छ भनेर नेपाली युवाहरूलाई सुरुङ युद्ध गर्न लगाउने। तर प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा, बादल, मोहन वैद्य लगायतका मान्छेहरू बस्न चाहिँ कहाँ बस्ने? भारतमा बस्ने। भारतमा कहाँ बस्ने? एसडी मुनिको चाकरी गरेर त्यहीँको। अनि जेएनयूको असल विद्यार्थी भएर बाबुराम भट्टराई त्यहीँ बस्ने भने यदि साँच्चै यो देशमा अहिले कम्युनिस्टको आवरणमा बसेका अथवा तत्कालीन पनि कम्युनिस्टको आवरणमा बसेका यी साँच्चै कम्युनिस्ट भएर भारतको विरुद्ध सुरुङ युद्ध खन्नका लागि, सुरुङ युद्ध लड्नका लागि सुरुङ खनाउने नेपालीहरूलाई, नेपाली युवाहरूलाई उक्साउनेहरूलाई भारतले दालभात खुवाएर राख्थ्यो कि त्यो भारतको विरुद्ध युद्ध थियो भने ती मारिदिन्थ्यो? त्यतिखेरै प्रश्न छ। यो सम्पूर्ण कम्युनिस्ट अथवा म त अब कमाउनिस्ट भन्छु, यो सम्पूर्ण जुन यी युद्ध यी अपराधीहरूले जति नेपाली जनता मारे साम्यवादको नाउँमा, त्यो वास्तवमा भारतीय एक प्रकारको विस्तारवादको संरक्षण गर्ने कुराका लागि यिनीहरूले यो काम गरेका थिए भन्ने कुरा इतिहासले, वर्तमानले र भविष्यले पनि देखाउनेछ, देखाइराखेको छ र देखाउने पनि छ। अब अहिले बाबुराम र प्रचण्ड एक ठाउँ आउने। बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई हिजो नबुझेर कम्युनिस्ट भए। उनलाई साम्यवाद थिएन। वो पीएचडी गरेका, जेएनयूमा पीएचडी गरेका मान्छेहरू,
माओवादी हुँदै नयाँ शक्ति हुँदै अनि पुष्पकमल दाहाललाई जेएनयूमा बसेर विद्यावारिधि गर्ने बाबुराम भट्टराई र पुष्पकमल दाहाल आफै एउटा विद्यालयमा अध्यापक भएर बसेको मान्छे, तिनीहरूलाई साम्यवादको बारेमा थाहा थिएन। तर नेपालमा नाटक गरेर 17,000 नेपाली मारे, तर विदेशी शक्तिको गुलाम भए। अब अहिले तपाईँले भन्नुभयो प्रचण्ड र बाबुराम भट्टराई एउटै निर्वाचन चिन्हमा लड्ने भन्नु, कुन आपत्तिको कुरा हो? म त यसमा कुनै आपत्ति देख्दिनँ। र यसको जनताले पत्याउँछन् फेरि उनीहरूलाई। जनताका कुरा अहिले हामी गरौँला, पहिले यिनीहरूका कुरा गरौँ। मलाई त के लाग्छ भने अहिले भर्खरै विदेश दौडाको निरन्तरता पुष्पकमल दाहालको जे चलिरहेको छ, भारतीय संस्थापन पक्ष जो हिन्दू राष्ट्रमा, हिन्दूवादमा विश्वास राख्छ, भारतको सत्ताधारी शक्तिको निमन्त्रणामा तपाईँ भारत जानुभयो र के भन्नुभयो भने पुष्पकमल दाहालजीले, हामीले त संसारमा ठुलो पार्टी 9 करोड सक्रिय सदस्य भएको सी जिनपिङको पार्टी भने त संसारमा सबैभन्दा ठुलो 17 करोड सक्रिय जनसङ्ख्या भएको, सदस्यता भएको भारतीय जनता पार्टी हिन्दूवादी पार्टी पो रहेछ। संसारको सबभन्दा ठुलो प्रजातन्त्रको जननी, तर त्यो प्रजातन्त्रको जननी के? शेषवनजी, हिन्दू राष्ट्रवाद। भारतमा 1 अर्ब 9 करोड हिन्दू बस्छन्। त्यहाँ पुगेपछि, त्यहाँबाट फर्केर आएपछि अनि नेपालमा फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो तपाईले। अहिले पारीबाट आएकै मान्छेहरूले यहाँ नागरिकताको दखल छ। हालाकि अपवाद स्वरूप अन्य देशहरूबाट आएका अब तिब्बती चिनियाहरूको पनि बारेमा विवाद होला, तर मोस्टली भारतीयहरूलाई अथवा गैर नेपालीहरूलाई रोटी बेटीको नाउँमा, शादी बिहाको नाउँमा, धर्म संस्कृतिको नाउँमा नागरिकता बाँड्ने गरियो। अमेरिकामा बस्ने अमेरिकीहरू जो क्रिस्चियनहरू होलान्, बेलायतमा बस्ने जो क्रिस्चियनहरू होलान्, तर अमेरिका र क्यानाडा त सिमाना त जोडिएको छ नि। सिमाना जोडिँदैमा धर्म संस्कृति र संस्कार मिल्छ भन्दैमा त खुरुखुरु अमेरिकीले पनि क्यानाडामा नागरिकता पाउने कुरा भएन, क्यानेडियनले पनि अमेरिकामा नागरिकता त पाउँदैन नि। तर अब त्यस आधारमा तपाईले यहाँ नागरिकता पाउने व्यवस्था कहिले गर्नुभयो? जब एउटा हिन्दूवादी पार्टी, भारतीय जनता पार्टी, संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक तर हिन्दू राष्ट्रवादी पार्टी पार्टीको निमन्त्रणामा भारत घुमेर आएपछि नेपालको चाहिँ हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नलाई माओ सेतुङको नाउँमा मान्छे मार्नुभयो र धर्मनिरपेक्ष गर्नुभयो। अहिले त्यही हिन्दू राष्ट्रवादी पार्टीको सक्रियतामा, त्यसको संलग्नतामा अथवा त्योसँगको तपाईहरूको जे प्रकारको चाहिने नचाहिने गठबन्धन होला, चाहिने नचाहिने तपाईहरुका सल्लाह सुझाव खुफियागिरी जे होलान्, ती कुराहरूलाई तपाईहरुले चाहे व्यक्त गर्नुस् चाहे व्यक्त नगर्नुस्, तपाईले जुन नागरिकता विधेयक पास गर्नुभयो त्यसबाट यो कुरा देखिन्छ। हिन्दुत्वको कुरा, हिन्दू राष्ट्रवादको कुरा, र त्यो कुराको बारेमा बाबुराम भट्टराईको केही आपत्ति छ? छैन। त्यति मात्रै होइन, तपाईले फेरि कुनै दिन मलाई सोध्न सक्नुहुन्छ होला। मलाई त गर्दा गर्दै लाग्दैछ म यतिन्जेल राज संस्थावादी, हिन्दू राष्ट्रवादी, अखण्ड नेपालवादी मान्छे, मभन्दा बढी विलक्षण राजतन्त्रवादी त प्रचण्डजी हुनुभयो भन्ने बेर छैन। किनभने भर्खरै भनेपछि उहाँको ढुलमुले चरित्र छ, उहाँ जतिखेर म एक लाइन निवेदन गरेर यो कुरालाई टुङ्ग्याउने।
अनि भारत गएर उहाँले हिन्दूवादको जे कुरा गर्नुभयो र यहाँ नागरिकताका गतिविधि जे मिलाउनु भयो, त्यहाँबाट फर्केर आउन नपाइकन उहाँ जापान जानुभयो। जापान कहाँ जानुभयो? संवैधानिक राज संस्थावादी पार्टी। संवैधानिक राज संस्थावादी पार्टीमा पुगेर तपाईँ आएपछि अनि प्रचण्ड र बाबुरामजी अब मङ्सिर 4 गतेको चुनावमा एउटै चुनाव चिन्हमा लड्दै हुनुहुन्छ। कुनै दिन प्रचण्डले होइन हिजो त कुनै एउटा बहानामा राज संस्थाको कुरा तलमाथि गरिएको रहेछ, यो त ठिक हुनुपर्छ भनेर भन्नुभएको छ। भनेपछि सो विवेक र सो निर्णय थिएन होइन भन्नुहुन्छ तपाईँ? उहाँ बाहिर गइसकेपछि, भारत जापान गइसकेपछि त्यो निर्णय गर्नु भयो, त्यो बाध्यता हुनसक्छ अथवा उहाँलाई मिलाइदिने कोही हुनसक्छ? एकछिन, मैले स्वविवेक र स्वनिर्णय भन्दा पनि राजनीतिक निष्ठा, सिद्धान्त र विचलनको कुरा गरिराखेको छु। निष्ठाको त कुरै छाडौँ न, राजनीतिमा निष्ठावान व्यक्ति र पार्टी को छ र? हो, यसै कारणले गर्दाखेरि यिनीहरू जसको राजनीतिक वैचारिक निष्ठा नै रहेन, जसले सन् 50 को सन्धि खारेज गर्छु भनेर 17,000 नेपाली जनता मार्यो र सधैँ भारतीयहरूको चाकरी गर्यो, अनि त्यही चाकरीमा निर्लिप्त भएकाहरू अहिले हिजो बाबुराम र प्रचण्ड एउटै पार्टीमा बसेका थिए र आफ्नो ट्रेडमार्क कम्युनिस्ट भन्थे, त्यो सम्पूर्ण कुरा कमाउनिस्ट भएर मुलुक लुटमा गयो। अब अहिले आएर एउटै पार्टीबाट चुनाव लड्छन्, कोनी के गर्छन् भने यी निष्ठा, सिद्धान्त, आदर्श र राष्ट्रियतै नभएका व्यक्तित्वहरू। अब नेपाली जनता, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, अब नेपाली जनता यति देख्दा देख्दै तिनैलाई भोट हाल्छन् भने अब नेपाली जनताको नाउँमा राम राम मात्रै भन्न सकिन्छ, कहाँ हाल्न सकिने? अनि के भएको हो नेपालको पार्टी र नेपालका राजनीतिक दलहरूलाई अथवा राजनीति गर्ने व्यक्तिहरूलाई? उहाँहरूलाई कसैले मिलाइदिन पर्ने, कसैले जोडिदिन पर्ने, कसैले फोडिदिन पर्ने, यो सबै परिस्थिति उत्पन्न हुनुमा कसको मुख्य भूमिका छ अथवा तपाईँले किन यस्तो भइरहेछ? तपाईँले आफ्नो विरासत विक्रम सम्वत 1825 देखिको नेपाली जनता र नेपालको राज संस्थाले जुन अक्षुण्ण अविच्छिन्न नेपाल बनाएर चलाएर आयो, त्यो नेपालको अक्षुण्ण अविच्छिन्न राष्ट्रियता, प्रजातन्त्र, सम्प्रभुता, नेपाली जनताको स्वाभिमान, स्वतन्त्रतालाई राजनीतिक सत्ताका लोभमा तपाईले विदेशी शक्तिसँग बारम्बार झुकेर, चाहे त्यो सन् 50 को सन्धि भन्नुहोस्, साँच्ची भन्ने हो भने त्यतिखेरका राष्ट्र प्रमुखको सही छाप नभएको सन्धि, एउटा नेपाल सरकारको प्रतिनिधि जसलाई सन्धि गर्ने अख्तियारी दिएको थिएन त्यसले गरे सन्धि भन्नुहोस्, चाहे 12 बुँदे समझदारीका कुरा भन्नुहोस्, यो सम्पूर्ण कुरा नेपालको कायम रहेको राज्य शक्तिलाई विस्थापित गर्नका लागि विदेशी शक्तिको बुई चढेर देशमा यो काम जे गर्नुभयो, तबदेखि तपाईको निष्ठा, शक्ति, आदर्श, धारणा, दृष्टिकोण सबै डोनाल्डोले भनिदिनु पर्ने भयो। अब त नरेन्द्र मोदीजीले पनि भन्नु परेन, उहाँको पिए अजित डोभालले भनिदिए भयो अथवा विजय चौथाईवालाले भनिदिए भयो। हेर्नु भएन फटा त्यो जापानी प्रधानमन्त्री सिन्तारो आबे कि के भन्ने, सिन्जो आबे नेपालै नआएको मान्छेलाई 3 चोटि भेटे भन्ने मान्छे। अब एकैछिन, अनि यस्ता यिनै पागलहरूलाई तपाईँ सधैँ मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो ज्ञान बुद्धि र क्षमतामा अडिग हुनुहुन्छ भने म त तपाईँलाई हातमा लिएर मेरो उद्देश्य त पुरा गर्न सक्दिनँ। अनि यस्तै खालका यी विचलन भएका व्यक्तित्वहरूलाई लिएर अनि विदेशी शक्तिले नेपालमा खेल्ने ठाउँ पाउनका लागि यी कुनै राजनीतिका यिनीहरू प्रणेता नै होइनन् भनेपछि कसको भारी बोकेका छन् यिनीहरूले? के खेल खेल्दैछन्? विदेशी नेपाललाई पराधीन बनाउँदैछन् अथवा नेपाललाई स्वाधीन हुने बाटोतर्फ उनीहरू जाँदैछन्? जनतालाई झुक्काउने खेल हो अथवा साँचो बोलिरहेछन्? के हुँदैछ? के हुनेवाला छ? तपाईले नेपालको शान्ति क्षेत्र चुनाव आउँदै गर्दा त धेरै विदेशी हस्तक्षेप त नेपालमा प्रत्येक पटक देखिरहेका छौँ नि हामीले। तपाईले चुनाव आउँदै गर्दा
देख्नुहुन्छ अथवा अलिक बढी चहल पहल हुन्छ। नेपालमा विदेशी हस्तक्षेप यिनीहरू राज्य सत्तामा आए अथवा 62-63 को आन्दोलन भन्नुहोस्, साँच्ची भन्ने हो भने 47 कै भन्नुहोस्, कहिले विदेशी शक्तिको निर्णायकत्व रहेन। यसै कारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता रक्षा गर्ने काम चाहिँ धेरैचोटि हामीले कुरा गरिसकेका छौँ। यही सरकारको तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी को विषयलाई लिएर फातेमा सुमारलाई एमसीसी मा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको राष्ट्रियता अमेरिकाको पोल्टामा परेको देखियो भनेर चिठी लेख्नुभयो। दोहोर्याएर म तपाईलाई स्मरण गराउन चाहन्छु, मेरो देशको राष्ट्रियता, सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको मैले देखेँ। कहाँबाट देखेँ? एमसीसीबाट देखेँ। मिलेनियम च्यालेन्ज एमसीसी कम्प्याक्टमा के लेखेको छ? अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन। अमेरिकाको नीति उल्लङ्घन गर्न पाइँदैन भन्ने कागजमा सही कसले गर्यो? प्रचण्डले, शेरबहादुरले, केपी ओलीले, बाबुराम भट्टराईले, माधव नेपालले कसले गरेन? जब मेरो देशको राष्ट्रियता अमेरिकाको नियन्त्रणमा पुग्यो भन्ने देख्दा देख्दै म त्यो कागजमा सही गर्छु र डोनाल्ड लूले माघ 24 गते 5वटा कुरा भनेर एमसीसी संशोधन हुँदैन, एमसीसीमा म्याद थपिँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुहुन्न भने नेपालको अमेरिकाको नेपाल नीति बदल्छु भन्नुभयो। सबै मान्छे नपढ्ने अथवा पढे लेखेका नभएका, नजान्ने अहिलेका युवा यो बालेन शाहका भोटरहरू, हर्क साम्पाङका भोटरहरूलाई त थाहा होला नि त। तर अब तिनै लाइन लागेर बालेन शाहलाई भोट हाल्ने मान्छेहरू केपी ओलीको सुनिता डङ्गोललाई नै भोट हाल्छन्। हर्क साम्पाङलाई भोट हाल्ने मान्छेहरू शेरबहादुर र प्रचण्डकै वडा अध्यक्षहरूलाई भोट हाल्छन्। के अर्थ छ भनेको? यसैले अब निर्वाचनको बेलामा यो कुरा किन उठिरहन्छ भन्दाखेरि तपाईँ कति बढी झुक्न सकेर कति आर्थिक साधन स्रोत शक्ति गर्ने, म कति आर्थिक साधन स्रोत शक्ति बाहिरबाट लिएर आउने, नभए के को पैसाले चुनाव। अहिले म एउटा अखबारमा हेर्दै थिएँ, घृणा लाग्छ। यो वर्षमान पुन भन्नेले एउटा भन्दै थियो, नेता भ्रष्ट होइन, यो देशका जनता भ्रष्ट हुन्। जनतामा आरोप गर्नुभयो होइन, यो म भन्दैछु। अब जनतालाई कति पीडा हुन्छ कि हुँदैन, यिनीहरूलाई के हुन्छ, नेपाली जनताको विवेक दुख्छ कि दुख्दैन, विद्रोह जाग्छ कि जाग्दैन, नेपाली जनता जानोस्। पैसा नदिकन भोट नदिने अनि जनता कसरी भ्रष्ट हो, नेता कसरी भ्रष्ट हुन्छ, जनता भ्रष्ट हो भन्ने। ल जनताले भनेका कुनै न कुनैमा त सत्य हुन सक्छ नि। अधिकांश नबिके पनि केही जनता केही नागरिक त बिकेका होइन। एकैछिन मैले हातमा बिक्छन् चुनावको प्रचारको क्रममा भन्ने होइन। मैले भनेको कुरा अब त्यो लक्षण होइन। तपाईले सम्पूर्ण नेपाली जनतालाई भ्रष्ट भनेर तिनै भ्रष्टको मत लिएर तपाईँ राज्य सत्तामा पुग्नुहुन्छ भने तपाईँ के हो? एक, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने पैसा बाँड्ने तपाईँ रहेछ नि त। पैसाको स्रोत कहाँबाट आउँछ त? ल एकछिनलाई मान्नुहोस्, मैले पैसै खाएर तपाईँलाई भोट दिएँ, कहाँबाट आउँछ? 1,70,000 अहिले अस्थायी म्यादी प्रहरी अनि 3,40,000 भन्दा बढी अरू बुथमा काम गर्ने कर्मचारी अनि मतपत्र छाप्ने, त्यो सम्पूर्ण खर्च
60 खर्ब 60 अर्ब। अस्ति भर्खरै स्थानीय निकायको निर्वाचन गर्नुभयो 32 अर्ब। अब अहिले त्यसको ठ्याक्कै दोबर तपाईले गर्नुभयो भने पनि 64-70 अर्ब त भयो भने 1,70,00,000 मतदाताले मतदाताको निर्वाचनका लागि एउटा मतपत्र बराबर कति पैसा खर्च भयो? 12,00,000 13,000। हिजो 7,000 को हिसाब निकाले हेर्दै थिएँ म अखबारमा। अहिले ठ्याक्कै डबल भने जस्तो 14,000 त पर्यो भने त्यो पैसा आउँछ कहाँबाट दिने? फेरि अर्को कुरा शेषमानजी, यो त सरकारी खर्च भयो, राजस्व ढिकुटी। तर त्यो पैसा खर्च गरे बापत नेपाली जनताले चाहिँ के पाउँछ? अस्ति स्थानीय निकायको निर्वाचनमा मुलुकले जे आर्थिक दायित्व वहन गर्नु पर्यो होला त्यसको कमाउने बाटो के भयो? अनि यी सबैले पैसा कहाँबाट लिएर आउँछन्? अस्ति वैशाख 2 गतेको प्रतिनिधि मन्त्री परिषदको बैठकमा 18 अर्ब 0.75% ऋण अमेरिकीसँग यो सरकारले लियो र त्यसको उद्देश्य के भने थाहा छ? संघीयताको कार्यान्वयन गर्न। अनि तपाईको देशमा संघीयता कार्यान्वयन गर्नका लागि विदेशीले पैसा दिनुपर्छ। संघीयता जोगाउनको लागि, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि विदेशीले पैसा दिनु पर्यो। होइन, तपाईले त्यो ऋण लिनु भएको छ, तिर्ने कहाँबाट हो थाहा छैन। अर्को कुरा, तपाईले फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो। नेपाली जनताको स्वाधीनता र सम्प्रभुतासँग बढेको विषय तिमी पार्लियामेन्टमा बसेर छलफल पनि गर्दैनौ, फास्ट ट्र्याकबाट पास हुन्छ। अनि त्यो फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गरेर निर्वाचनको घोषणा गर्छौ। अनि के भन्छौ? निर्वाचनको घोषणा गरिसकेपछि प्रतिनिधि सभा त ल्यामडक भयो, कार्यवाहक क्यारटेकर जस्तो भयो। अनि आफू चाहिँ संसद सदस्यको ट्याक्लो लाएर हिँड्छौ। अनि अर्कोले चाहिँ ट्याक्लो लाएर हिँड्छौ र राष्ट्रकोषबाट अनन्त सुविधा लिन्छौ। अर्कोले चाहिँ खाली हात चुनाव लड्नुपर्छ। अब फेरि तपाईँले भनेअनुसार प्रचण्ड, बाबुराम मिल्ने, कोनी के भने माधव नेपालै मिल्ने होलान्, भोलि अर्को केपी ओलीजी मिल्लान्, शेरबहादुरजी मिल्लान्, र ये राप्रपा मिल्लान्, को मिल्लान्, आफ्नो ठाउँमा छ। तर त्यो सम्पत्ति जसले तपाईँ उप लगानी गरेको छ त्यो के फोकटमा लगानी गर्छ? तपाईँ पशुपतिमा 5 रुपियाँ चढाउनु भयो भने त आशीर्वाद मिलोस् प्रभु भन्नुहुन्छ, तपाईँलाई फोकटमा कसले दिया होला? अनि यसै कारणले गर्दाखेरि विदेशी शक्तिको चलखेल नबढेर के बढ्छ त भने चुनावमा? भनेपछि तपाईँले नेपाली जनताको थाप्लोमा थोपरिएको ऋणको कुरा गर्नुभयो, संघीयता चलाउनको लागि विदेशीले दिनुपर्ने सहयोगको कुरा गर्नुभयो, यो व्यवस्थाभित्रका विकृति र विसङ्गतिको कुरा गर्नुभयो। नेपाल कहाँ जाँदैछ? नेताहरू कहाँ जाँदैछन्? देश कतातिर जाने हो? यही व्यवस्था, यही पद्धतिमा हामी अगाडि बढिरह्यो भने अन्ततोगत हाम्रो बाटो कता हो? यही पद्धतिमा हामी अन्ततोगत पछि बढ्दै जाने हो भने कुन जोनमा छौँ हामी? कस्तो अवस्थामा छौँ हामी? झन्डै अब भारतीयहरूको चलेछ, भारतीयहरू अमेरिकीहरूको चलेछ। हामी फिजी पनि हुन्छौँ, हामी सिक्किम पनि हुन सक्छौँ। तर अस्ति भर्खरै हामीले अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई हेर्दाखेरि चीनको व्यवहारलाई दाँजेर पनि हेर्न सक्छौँ। त्यहाँ पनि प्रधानमन्त्री राष्ट्रपति भएको एउटा टापु देश रहेछ, मेरो अभिन्न अङ्ग हो भनेर चीनले दाबी गरिराखेको छ। तर चीनको निरङ्कुशतावादको विरुद्धमा ताइवानलाई बचाउन हामी छौँ भनेर न्यान्सी पेलोसी भन्दै रहेछन्। भनेपछि त्यस्तै खालको यहाँका नाम मात्रका राष्ट्रपति, नाम मात्रका प्रधानमन्त्री भएर त्यो नियतिमा पनि पुग्न सक्छौँ। तर यही हिसाबले बार मैले भनेको छु, हामीले हाम्रो देशलाई संसारका 116 वटा राष्ट्रले
शान्ति क्षेत्र मानेको देश आज तपाईले जसको कुराबाट हामीले सुरु गर्यौं यिनै पुष्पकमल दाहाल लगायतका यिनै अहिलेका राज्य सत्तामा बसेका मानिसहरूले देशको असंलग्न परराष्ट्र नीतिलाई अन्त्य गरेर रुस र क्रिमिया रुस र युक्रेनको युद्धमा वी आर विथ युक्रेन भनेर जे तपाईले नेपालमा सन्देश दिनुभएको छ हामी त्यसरी नै त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय एकता र अखण्डताको बारेमा भारतमा नेहरूसित के कुरा भएको थियो तपाईले हेर्नु भएको थियो। त्यसैले यो आजको मात्रै उपज होइन नि, तर गर्दा गर्दै तपाईलाई समाप्त पार्नका लागि तपाईको धर्म, दर्शन, सभ्यता, संस्कृति, इतिहास, भूगोल, धन, सम्पत्ति, जग्गा, जमिन, परिवार सम्पूर्ण कुरामा द्वन्द्व लगाएपछि बल्ल तपाईँ समाप्त हुनुहुन्छ। त्यसै कारणले यो द्वन्द्वको निरन्तरता जे चलिराखेको छ अब करिब करिब मुलुक समाप्तितिर जाँदैछ। कसले दिया होला? तपाईँ त्यत्रो सम्पूर्ण कुराले सक्षम व्यक्तित्व हो भने तपाईको भौतिक विरासत, सम्पत्तिको विरासत त अर्बौंको त होइन त। हिजो विवेकशील साझा पार्टीका रविन्द्र मिश्रजीहरू पनि बीबीसीमै काम गर्ने पत्रकार आएर कति न के परिवर्तन भइहाल्ला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। आज कहाँ पुग्नु हो उहाँ? त्यसै कारणले गर्दाखेरि नेपाली जनतालाई मैले भनिराखेको छु, विवेक ठिक छ, पैसा दियो रे, तपाईलाई मैले पैसा दिएँ, तपाईले पैसा खाएर त्यो पैसामा के लेखा हुन्छ थाहा छ? तपाईले मलाई दिनुभएको नोटमा त्यो नेपाली नोट छ भने सत्यमेव जयते भन्छ। मैले तपाईसँग भोटै किन्नलाई पैसा दिएँ, तर त्यो पैसाले तपाईलाई के भनिराखेको छ भने सत्यलाई भोट दे है, पैसा सम्पत्तिलाई होइन भने। सत्यको जित हुन्छ भने तपाई सत्यलाई दिनुहुन्छ कि जसले पैसा दियो त्यसलाई दिनुहुन्छ? तपाईलाई त्यही पैसाले पनि शराब दिइराखेको छ। डलरमा बिके भन्छन्, डलरमा पनि लेखा हुन्छ इन गड वी ट्रस्ट। तपाईलाई मैले डलरै दिएँ अरे, तपाईँ क्रिस्चियन हुनुपर्छ र त्यसमा इन गड वी ट्रस्ट भनेपछि त तपाईँ आफ्नो भगवानलाई विश्वास गर्नुहोस् न, हिन्दुत्वलाई विश्वास गर्नुहोस् न। हेर्नुहोस् त तपाईले बाँडेका पैसामा पनि ईश्वरको त्यत्रो ठुलो महत्त्व छ। तपाईँ धर्मनिरपेक्ष भएर पैसा बाँड्नुहुन्छ अनि तिनै कुलङ्गारहरूलाई भोट हाल्नुहुन्छ अनि त्यहाँबाट भ्रष्टाचार भयो भन्नुहुन्छ। ठिक छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरेक भइदिनु भयो। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका सम्पूर्ण नेपाली जनतालाई आगामी निर्वाचनमा नेपालको राष्ट्रिय एकता, राष्ट्रियता, हित, उन्नति, समृद्धि, असंलग्न परराष्ट्र नीति, नेपाली जनताको शान्ति र समृद्धिको लागि जहाँ मतदान गर्दा ठिक हुन्छ त्यो मतदान गर्नुहोस्। होइन भने मतदानद्वारा जसरी सिक्किम, फिजी जस्ता भारतीय शक्तिहरूसँग विलय भयो, आफ्नो संप्रभु सत्ताको प्रयोग गरेर आफ्नै खाल्डो आफैले नखन्नुस् भनेर नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। र त्यसका लागि नेपालको राष्ट्रिय एकता र अखण्डता, स्वाधीनता बचाउनका लागि प्रत्येक नेपाली युवाहरू जागरुक हुनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु। समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।